आज मेरो ससुराली को दोस्रो दिन है र तपाईहरुको लागि म तक्दा आउँदै छु कतिलाई मन पर्छ हैन भन्जङ बजारमा आइपुगिसकेको छु बजार चाहिँ यहाँ बाटो एकदमै खराब एकदमै राम्रो छैन बाटो हैन एनर्जीको पैसा त पाउँदैन झन् त्यो बाटो साटो डेभलपमेन्ट त कुरै नगरौ आम यो डल्ले तक्दा है भाई सुसाइड गर्नु मन लाग्यो भने चाहिँ यहाँबाट खतरा रहेछ नि हो थरै तर उयाँ ठोकिन्दा एउटा हड्डी खस्ने रहेछ त्यहाँबाट तलतिर पुग्दा अर्को हड्डी त्यहाँबाट के भने फेरि पनि डे टू है आज मेरो ससुरालीको दोस्रो दिन है फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा वेलकम छ हो र म पुरन पोखरेल हो तपाईहरुलाई थाहै छ हैन हिजोको भिडियोमा देखिहाल्नु भयो म ससुरालीमा छु र आज पनि म ससुरालीमा हिजो मैले तपाईहरुलाई देखाइहाले माथि त्यो भ्यू पॉइंटहरु हैन त्यो दूरबीन डाँडाहरु भन्ने तपाईहरुलाई देखाए अब म हेर्नुस् आज चाहिँ म जादै छु है मलाई माया गर्नु हुने तक्दामा धेरै जना हुनुहुन्छ हैन र तपाईहरुको लागि म तक्दा आउँदै छु हो र हेर्दै जुम तपाईहरुको तक्दा पनि कस्तो रहेछ हैन म त्यहाँ आएर पनि भिडियो बनाउने छु है र अब अहिले हामी चाहिँ म र मेरो सालो सानो भाइ हामी दुई जना चाहिँ अब हिन्न आटेको है तक्दाको लागि तक्दाको सफर हेरौं आजको दिन कस्तो हुन्छ माया दिदा गर्नुस् हुन्छ ब गएर आउनु पर्यो ल हुन्छ त ल मेरो बुढी मिठाई कस्तो कालो कुकुरको ल्याउनु कि सेतो गएको ल अब चाहिँ हामी लाग्यौँ यस्तो नै छ है तपाईँहरूले दिनुभएको माया होइन धेरै नै मलाई किनकि तक्दा म तक्दाबाट हो म तक्दाबाट हो भन्ने धेरै हुनुहुन्थ्यो होइन त्यसै कारण चाहिँ अब तक्दा पनि अब आएर है म अब यहाँ आएर टिस्टा भेली आएर त्यहाँ तक्दा आएन भन्ने हुन्छ भनेर चाहिँ तक्दा पनि आइदिनु पर्यो भनेर चाहिँ सोचेर चाहिँ आज चाहिँ हामी दुईजना बिहानै निस्किँदैछौँ हिजोको भिडियोमा पनि मैले तपाईँहरूलाई देखाएको थिएँ यहाँनिर दादाको यहाँनिर चाहिँ फुलहरू है यस्तो मजाले गर्नुभएको छ होइन यस्तो मजाले मेहनत गरेर चाहिँ यहाँभित्र पनि छ हिजो मैले तपाईँहरूलाई भिडियोमा देखाएँ यहाँभित्र गुड मर्निङ दादा यी दादाले यहाँ गरिरहनु भएको छ हो यहाँ हेर्नुहोस् तपाईँहरूले है कतिलाई मनपर्छ होइन यहाँ मलाई कन्ट्याक्ट गर्दा पनि भइहाल्छ मेरो मिसेसलाई कन्ट्याक्ट गर्दा पनि भइहाल्छ हामी दादासँग कन्ट्याक्ट गराइदिइहाल्छौँ हो यहाँनिर दादाले यस्तो दुःख गरेर यत्रो ठुलो बनाइसक्नु भएको छ हो एकदमै दामी दा यो चाहिँ के हो यो सुन्तला हो निम्बु ए निम्बु हो ड्रेगन फ्रुट भन्दै थियो नि ड्रेगन फ्रुट चाहिँ केलाई भन्छ ए त्यो हो ड्रेगन फ्रुट यहाँनिर सबै काइन्ड अफ है प्लान्ट्स होइन अन्त फ्लावर्सहरू एभाइलेबल हुन्छ यहाँनिर चाहिँ हेर्नुहोस् न यस्तो बेसी सानो जग्गा छ तर पनि अब एकदमै राम्रोसँगले गर्नुभएको छ होइन मिलाएर मेरो ससुराली गाउँ चाहिँ यस्तै नै छ है माथिबाट चाहिँ सायद यता देखाउन पाएको भए एकदमै राम्रो हुने थियो होला तर अब माथिबाट देखाउन मिल्दैन हो यता यस्तो छ यहाँनिर चाहिँ रोड छ रोड त मैले तपाईँहरूलाई त्यसै पनि देखाइहालेको छु त्यस्तो नै छ हिजोको भिडियोमा तपाईँले राम्रोसँगले देख्नुभयो रोड चाहिँ मेरो ससुराले गाउँ हेर्नुहोस् उयो बाँसघारीदेखि मुनिपट्टि चाहिँ छ है घर मेरो ससुराली घर र अब चाहिँ अब यहाँबाट त बाटो तपाईँहरूलाई थाहै छ होइन एकदमै अप्ठ्यारो खतरा छ बाटो होइन स्कुटीमा बाइक स्कुटीमा जाँदैछु जानु चाहिँ तर बाटो अलिकति खराब हुनको कारणले भिडियो हुन सक्दैन होइन अब एकैचोटि हेरौँ त्यहाँबाट भाइ त्यो जाँदा जाँदै त्यो एउटा जग्गा के पो भेट्छौँ हामीले दर्शन धुरा त्यहाँबाट के भेट्छ त्यहाँ भन्ज्याङ भन्ज्याङ के भेट्छ है हिजो हामी गएको अन्त त्यो भन्ज्याङमा एकैचोटि म एकैछिन त्यहाँ पनि बसेर तपाईँहरूलाई त्यो भन्ज्याङ पनि देखाउँछु होइन किनकि भन्ज्याङमा पनि धेरैजना हुनुहुँदो रहेछ होइन मलाई माया गर्नुहुने तपाईँहरूको लागि भए पनि एकछिन म भन्ज्याङमा पनि एकैछिन उत्रिनेछु त्यहाँबाट जानेछु तक्दा हेर्दै गर्नुहोस् हाम्रो भिडियोलाई र माया दिइरहनुहोस् अहिले चाहिँ है म चाहिँ अघि तपाईँहरूलाई भनेको जस्तो अहिले यहाँनिर भन्ज्याङमा आइपुगिसकेको छु है
यहाँबाट पनि मलाई हिजो आएको थिएँ, खास चाहिँ म एक्चुअलमा हिजो पनि आएको थिएँ, भाइको यहाँ स्कुटीको ब्रेक बनाउनु पर्ने थियो र म आएको थिएँ, तर त्यतिखेर चाहिँ मैले भिडियो बनाउनु पाइनँ किनकि हिजो तपाईँहरूले देखिहाल्नु भएको थियो म दुर्पिन डाँडा गएको थिएँ होइन, त्यसको लागि त्यही नै भिडियो कम्प्लिट भएको थियो र आज चाहिँ म अहिले चाहिँ यहाँनिर भन्ज्याङ डाँडामा भन्ज्याङ बजारमा आइपुगिसकेको छु। बजार चाहिँ यहाँनिर यस्तो हुँदो रहेछ, र म आउँदैछु है तपाईँहरूलाई भन्ज्याङ बजार त मैले देखाइहालेँ र अब चाहिँ म आउँदैछु तकदा है, र तकदामा तपाईँहरू जो जो जहाँ जहाँ पनि हुनुहुन्छ र मलाई माया दिइरहनु भएको छ होइन, तपाईँहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन, यसरी नै सधैँभरि माया दिनुहुन्छ भन्ने धेरै नै आशा राखेको छु है। र तकदा चाहिँ यहाँबाट जानु पर्दो रहेछ है, बाटो चाहिँ यहाँबाट रहेछ, मलाई हिजो भाइले देखाएको जस्तो यो रम्बी खोला लेखेको जहाँ तपाईँहरूले देख्नु हुँदैछ त्यो बाटो भएर जानुपर्छ जस्तो लाग्यो, किनकि हिजो भाइले भाइ ए त्यताबाट होइन ए यताबाट रहेछ है, सरी यताबाट रहेछ, यहाँ भन्ज्याङबाट आएपछि यहाँबाट यो बाटो, अहिले म तपाईँहरूलाई अब एकैचोटि भेट्ने छु है तकदामा, र तकदा कस्तो खालको रहेछ मेरो पनि अब एक्सपिरियन्स त छैन तकदा आएको होइन, तपाईँहरूको मायाहरूले गर्दाखेरि नै म तकदा आउने भनेर सोचेर चाहिँ म अब तकदा आउन आँटेको छु है, ससुराली आएको बेला एकछिन निस्किराखौँ न तकदा भनेर, किनकि तपाईँहरूको मायाले मलाई खिचेर लिएर आयो र आएर म एकखेप तकदाकोलाई पनि भिडियो बनाउने छु र हेर्दै गर्नुहोस् र माया दिइरहनुहोस्। अब भाइ र म चाहिँ छु अहिले फिलहाल चाहिँ यहाँनिर र जान आँटेको तकदा यो बाटो भएर, अहिले चाहिँ है हामी चाहिँ उयो त्यो पारी देख्नु हुँदैछ होला होइन, अलिअलि गर्दै त्यहाँनिर पुग्नु पर्ने हो कि, र हामी चाहिँ अहिले यहाँनिर आइपुगेर चाहिँ एकैछिन रेस्ट गर्दै गरेको है, यहाँ मजाको लाग्यो मलाई, त्यसै कारण तपाईँहरूलाई पनि देखाइराखौँ भनेर चाहिँ सोचेको है। र यहाँ मुनि चाहिँ पर्दो रहेछ गेल है, यहाँ मुनि गेल रहेछ, र हामी चाहिँ अब यो रुट भएर जानुपर्ने होइन, यस्तो गरेर यस्तो खालके गएर चाहिँ त्यहाँनिर रहेछ तक्दा, र हामी चाहिँ अब त्यहाँनिर जानेछौँ होइन यही बाटो भएर। अब रङ्गली भेट्यौँ हामीले, अब यहाँबाट उता चाहिँ रङ्गली, अब यहाँबाट उता चाहिँ रङ्गली भन्ने जग्गा हामी बुझ्दैछौँ हो, यहाँबाट यता चाहिँ रङ्गली रहेछ है, यो सिन सबै हेर्नुहोस् यहाँनिर यस्तो दामी सिन छ नि, यो एरिया कस्तो मजाको कभर हुँदैछ होइन, कस्तो मजाको देख्दैछ यो माथि र यता उँदो कस्तो राम्रो देख्दैछ है। लिङ्गिङ भन्छ लिङ्गिङ लिङ्गिङ, अब हामी तपाईँहरूलाई है रङ्गली बजार देखाउने थियौँ, हेर्नुहोस् एक दृश्य है रङ्गली बजारको सानो भए पनि बजार, यो पारी तपाईँहरूले देख्नु हुँदै होला, यो पारी चाहिँ हो तक्दा है, अब जाँदै गरेको छ हामी त्यही नै हो, तर अहिले अलिकति त्यति राम्रो उयो चाहिँ छैन होइन,
जे भाई हाई बाटो अब अलग रफ रहे यहाँ यपटी को बाटो एकदम रफ रहे यहाँ अगड़ी कस्तो अब देखा पाइन मैं यहाँ अगड़ी भी रफ रफ रहे बाटो छिरी हमी तकदा बजार बस्ते हई तर बाटो एकदम खराब रही सब बंद होने अगड़ी आने घूम फिर कत अलग मजा को भ्यू पॉइंट बजार यही हो बजार तो डल बंद हो डल बंद आज संडे भर हो लेकिन बजार तो देखी सकू प्राय जो डल बंद आज हो आज संडे भर हो कि या प्राय के भर हो प्राय जो दोकने सब नई बंद देखने सकते आज को दिन में र अहिले हामी जाँदैछौं यहाँ तल सेरिकल्चर भन्ने जग्गा छ अरे हैन त्यो सेरिकल्चर हेर्नु भनेर जाँदै गरेको हामी चाहिँ हो र अहिले भने म चाहिँ तपाईहरुलाई अघि भनेकै जस्तो सेरिकल्चर भनेर जब भनेको थिए त्यो सेरिकल्चर हामी आइपुगी सकेको छौं हैन यहाँनेरी चाहिँ सेरिकल्चर भन्दो रहेछ यहाँनेरी हैन र यहाँबाट मुनि चाहिँ रहेछ अलिकति भ्यू पॉइंट टाइप को है म तपाईलाई त्यो देखाउने छु यो सेरिकल्चर भन्ने जग्गा र यहाँ माथि यो जुन बनिन्दै गरेको तपाईहरुले देख्नुहुन्छ नि यो निकै साल भइसक्यो अरे यो के हो यो इन्जिनियरिङ कलेज अरे हैन बनाएको र बनाएको बनाइनै रहेछ अझै पनि र कति जनाले इन्जिनियरिङ गरिसकेर अमेरिकामा गएर काम पनि गर्दैछ अरे तर यो कलेज चाहिँ बनिसकेको छैन अरे हैन र एउटा एउटा कुरा के छ भने यहाँनेरि नि मलाई मैले देखेको कुरा चाहिँ के लाग्यो भने बाटो बाटो एकदमै खराब एकदमै राम्रो छैन बाटो हैन एकदमै बिग्रिसकेको बाटो रहेछ हैन डेभलपमेन्ट भन्ने कुरा यहाँ पनि मैले केही देखिन हैन अन्त त्यस्तो राम्रो बाटो पनि बनिएको छैन यहाँनेरि बाटो पहिला बनिएको रहेछ तर त्यो भत्केर भत्केर अहिले गालडाङ र गुलडुङ हो त्यस्तै खालको रहेछ हाम्रो जस्तो घर पस्ने बाटो छ त्यस्तै खालको बाटो देखे मैले यहाँ पनि हैन त्यति साह्रो खासै राम्रो चाहिँ मैले देखिन बाटो तर किन केही छैन अब डेभलपमेन्ट हुन्छ होला बादमा हैन विस्तार विस्तार अब अहिले त खै त्यस्तै नै छ एनर्जीको पैसा त पाउँदैन झन् त्यो बाटो साटो डेभलपमेन्ट त कुरै नगरौँ होला हैन र यहाँनेरिबाट चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यो डल्लै यो पारी देख्ने डल्लै तक्दा यो पारी देख्नु हुँदैछ होला तपाईहरुले यो डल्लै नै तक्दा रहेछ र यहाँबाट यो उयो एरिया देखि लिएर गएको चाहिँ यो एरिया डल्लै नै तक्दा भन्दो रहेछ र यहाँबाट उँदो चाहिँ यस्तो मजाको देखेँ म मजाको लाग्यो यहाँनेरि चाहिँ एउटा है मजाको प्लेस बनायो होइन दामी प्लेस बनायो भने एकदमै यहाँ टुरिस्ट प्लेस पनि हुने खालके जग्गा रहेछ मजाको प्लेस लाग्यो मलाई यहाँ तर यहाँ डेभलपमेन्ट त भने नि डेभलपमेन्टमा त डी पनि स्टार्टिङ नै भएर रहेन रहेछ यहाँनिरबाट र यहाँबाट उँदो चाहिँ यति साह्रो मजाको ला क्या दामी छ नि अब साँच्ची भनेको यहाँनेरि कि तर खै त केही छैन अब आफ्नै ए डङ्की डङ उँदो झट्दै हेर्दै गर्ने सिन रहेछ यहाँबाट त्यो हिजो मैले देखाएको जस्तो होइन डाँडा डाँडा कस्तो मजाको देख्छ यहाँबाट हेर्नुहोस् न आम्माम यो डल्लै तक्दा है भाइ यो तक्दा भयो हो यो लिङलिङ यो सबै एरिया लिङलिङ पऱ्यो हो र त्यो पऱ्यो गेल त्यति गेल गेल पऱ्यो यता रङ्ली ओके उयो ऊ तल देख्ने दुई नम्बरहरू रहेछ यहाँनिरबाट र म तपाईँहरूलाई यहाँ मुनतिरबाट गएर म देखाउने छु कि यहाँ तलबाट पनि कस्तो चाहिँ रहेछ भनेर एकखेप चाहिँ म देखाउनु पऱ्यो क्या यहाँबाट एकदमै आम्माम यस्तो डरलाग्दो भिड रहेछ कि हुन चाहिँ बनायो भने चाहिँ दामी हुने होइन तर बनाएको चाहिँ छैन आम्माम
कसम भनिदिएको सुसाइड गर्नु मन लाग्यो भने चाहिँ यहाँबाट खतरा रहेछ नि हौ थरै तर यहाँ ठोकिँदा एउटा हड्डी खस्ने रहेछ त्यहाँबाट तलतिर पुग्दा अर्को हड्डी मर्न चाहिँ मर्ने रहेछ तर हड्डी डल्लै फुस्केरै मर्ने रहेछ तल पुगिन्जेलसम्म र बिचमा अल्झियो भने चाहिँ रिस्क चाहिँ छैन होइन यहाँनिर दामी चाहिँ दामी रहेछ जग्गा मलाई दामी लाग्यो यो हो जग्गा चाहिँ राम्रो लाग्यो यहाँनिर तर बनाउनु पर्ने रहेछ होइन जे भए पनि हाम्रो कालिम्पोङमा पन्बु भन्ने जग्गा मजाको बनाइदिएको छ होइन त्यहाँनिर राम्रो छ त्यो पन्बु तर यहाँ जग्गा त दामी दामी हिजो मैले तपाईँहरूलाई भिडियोमा देखाएको जस्तो होइन एउटा थियो तपाईँको त्यो मैले भिडियोमा देखाएको त्यो मासतिर हिजो देखाएको थिएँ नि त्यो मासतिर दूरबिन डाँडा के भने कस्तो आयो हिजो मैले तपाईँहरूलाई देखाएको थिएँ नि त्यो दूरबिन डाँडा त्यहाँ पनि अब बनायो भने दामी नै रहेछ र यहाँ पनि एउटा सेरिकल्चर भन्ने जग्गा होइन तकदाको त्यहाँनिर पनि बनायो भने दामी नै रहेछ र हामी चाहिँ तकदामा चाहिँ म चाहिँ किन आएको थिएँ भने तपाईँहरूको मायाले गर्दाखेरि होइन देखाउन भनेर आएको थिएँ होइन र एकैचोटि आएर चाहिँ फस्ने सेरिकल्चर आयौँ र अब बजार जाने थियौँ होइन बजारमा फेरि आज मेरो सालीको बर्थडे हो र केक पनि लिन आउनुपर्ने सिचुएसन थियो र केक लिन आउँ भनेको थिएँ तर अघि आउँदाखेरि चाहिँ बजार निकै बन्दै देखेको थिएँ मैले होइन अब प्राय जस्तो स्टलहरू सबै नै बन्द थियो तर अब फर्किँदाखेरि हेरौँ अब स्टलहरू खोलेको छ भने केक लिएर जानुपर्छ होला अगर बन्द छ भने त अब के गर्नु हो त्यतिकै ह्याप्पी बर्थडे टु यु अघि आउँदाखेरि भिडियोमा हल्का त बजारको झलक त तपाईँहरूले देखिहाल्नु भयो र त्यहाँ बसेर एकैछिन है तकदाको मलाई मन पराउनु हुने दाजुभाइ दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ र तपाईँहरूको लागि पनि एक झलक यहाँनिर आइदिएको हो होइन मेरो ससुराली गाउँ टिस्टा भ्याली आएको बेला तकदा पनि नजिकै पर्दो रहेछ र दार्जिलिङ तकदा राम्रो छ अरे भनेको मैले सुनेर आएको थिएँ मान्छेहरू त सबै नै अब मलाई थाहा भएकै हो सबै राम्रो हुनुहुन्छ तर डेभलपमेन्ट चाहिँ राम्रो छैन यहाँनिर बाक्लो चाहिँ बाक्लो रहेछ घरहरू पनि मजा मजाको घरहरू रहेछ बनाएको चाहिँ तर रोड चाहिँ एकदमै खराब र म चाहिँ अहिले तपाईँहरूले देखेको जस्तो फेरि तकदा बजार पनि आइपुगिसकेँ होइन र तकदा बजार आएर चाहिँ हामीले यहाँनिर केक चाहिँ पायौँ है यहाँनिर अर्डर गर्नुपर्ने रहेछ र 10-15 मिनट बादमा बनिने रहेछ र हामीले चाहिँ सालीको लागि चाहिँ ब्ल्याक फरेस्ट अर्डर गरिरहेछौँ अलिकति समय लाग्ने रहेछ बनिन हो पर्खिँदैछौँ पर्खिनु चाहिँ र जति पनि तकदाबाट मलाई माया गर्नुहुने तपाईँहरू है सायदै त भेट त हुँदैन होला म किनकि अचानक आउनु पऱ्यो है र भेट हुन नसकेकोमा है आइएम एक्सट्रिमली सो सरी है तर बादमा फेरि पनि म आएँ भने म तपाईँहरूलाई अगाडि नै इन्फर्म गरेर डाइरेक्ट म यहीँ आउँदैछु भनेर आउनेछु र यहाँनिर चाहिँ देख्नुमा चाहिँ म हेर्नुहोस् न तपाईँले बजार बिचमै यस्तो छ बाटो चाहिँ डेभलपमेन्ट भन्ने कुरा चाहिँ यहाँ पनि छैन एकदम जिरो रहेछ पार्टी पोलिटिक्समा त म लिडर पनि होइन म न केही हो तर पनि अब बोलिरहन त मिल्दैन होला तर पनि भनेको अब हामी ब्लगिङ गर्ने मान्छे राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने मान्छे हो यहाँ अलिकति बाटो डेभलपमेन्ट चाहिँ छैन बजार चाहिँ छ हो तर आज सन्डेको दिन भएर होला प्रायः जस्तो बन्द बन्दै छ र केक पनि हामीले बनाइसक्यौँ हो लिएर पनि गएको र तकदाममा बस्ने सबैजनालाई मेरोबाट धेरै धेरै माया छ हो र यसो भन्दै आजको भिडियोलाई म आज यहीँ नै एन्ड गर्दैछु हो र त्यसको लागि र तकदामा बस्नुहुने र मलाई माया गरेर मेरो भिडियो सेयर गरिदिनुहुने र माया गरेर भिडियोलाई धेरै हेरिदिनु हुने सबैजना मेरो दाजुभाइ दिदीबहिनीहरूलाई है मेरो प्रतिबाट मेरो माया है तकदा आएर आज यतिमै म सक्दै म घर जाँदैछु हो फर्किँदैछु।